हेलो एन्ड नमस्ते एन्ड वेलकम ब्याक टु द च्यानल। आज चाहिँ म यो ग्रोथ भन्ने कम्पनीको हेडलेस गिटार रिभ्यू गर्न गइरहेको छु है त। यसको स्पेसिफिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ बडी चाहिँ महोगनी रहेको छ भने फ्रेड बोर्ड चाहिँ एचपीएल फ्रेड बोर्ड रहेको छ र नेक भने चाहिँ कनेडियन मेपल नेक रहेको छ। यसमा चाहिँ 22 वटा स्टेनलेस स्टिलको फ्रेट रहेको छ र 24 वटा फ्रेट छ है। यसमा चाहिँ दुईटा कम्पनीकै हमबकर पिकअप, एउटा टोन नब, एउटा भोल्युम नब र 3 वे सेलेक्टर छ। अनि यसमा चाहिँ एउटा यस्तो खालको की पाउनुहुन्छ। यसले चाहिँ तपाईले यो स्ट्रिङहरु ट्युन गर्न सक्नुहुन्छ। हेड हुँदैन नि त यसको। अनि यहाँ चाहिँ ट्युनर चाहिँ तल रहेको छ। अनि यो कीको युज गरेर चाहिँ तपाईहरुले ट्युन गर्न सक्नुहुन्छ है त। यो चाहिँ म्याग्नेटिक हो, म्याग्नेटिक ट्याक्कै टास्छ। यसरी म्याग्नेटिक टास्छ। अनि यसको ट्रस्ट रड एडजस्ट गर्ने ठाउँ चाहिँ यहाँ माथिपट्टि रहेको छ र यो गिटार साथसाथै तपाईहरुले चाहिँ एउटा ब्याग पाउनुहुनेछ, कम्पनीकै ब्याग। यसभित्र के छ हेर्नु न। एउटा प्लास्टिकमा चाहिँ तपाईको गिटारको केबल रहेछ अनि एलन किजहरु रहेछ। एउटा, दुईटा, तीनटा, चारवटा एलन किजहरु रहेछ। ट्रस्ट रड एडजस्ट गर्न, ब्रिजहरु एडजस्ट गर्न एउटा सानो साइज अनुसारको रहेछ, ठुलो हैन, एउटा सानो, एउटा सानो, चारवटा एलन की रहेछ। यसलाई म झोलामै राख्छु। अब चाहिँ यसको साउन्डतिर जाउँ है त। ल अब चाहिँ यो गिटारको साउन्ड सुनौँ है त। अहिले चाहिँ क्लिन साउन्ड छ नेक पोजिसनमा। अब नेक र ब्रिज मिक्स गरेको मिडल पोजिसनमा है त। अब चाहिँ नेकबाट म ब्रिजमा जान्छु। अब चाहिँ म यही क्लिन टोनमा अलिकति कोरस एड गर्छु है। मिडल पोजिसन। अब नेक पोजिसन, सरी ब्रिज पोजिसन। अब चाहिँ अलिकति ड्राइभ वाला टोन सुनौँ है त। नेक पोजिसन। अब मिडल पोजिसन। अब ब्रिज पोजिसन। अब अलिकति अझै हाई गेन वाला
टोन यो चाहिँ ब्रिज पिकअपमा रहेको छ अब मिडल पोजिसनमा next position अलिकति डिले हाल्छु है त अब फेरि ब्रिज पोजिसनमा तपाईहरुले यो गिटारको साउन्ड त सुनिसक्नुभयो हैन मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि तपाईहरुले अब हार्ड रक बजाउनुहुन्छ मेटल बजाउनुहुन्छ भने चाहिँ यो गिटार चाहिँ एकदम पर्फेक्ट छ है लुक्स पनि खतरा नै छ हेर्नु न हेडलेस हैन चिटिक्क परेको सानो छ टक्क गिगमा जानलाई पनि पर्फेक्ट हुन्छ किन भन्दाखेरि अब हेड भएको गिटार भयो भने अलि ठुलो हुन्छ ब्याक पनि ठुलो बोक्नु पर्यो पेडल बोक्नु पर्यो यो चाहिँ अलिकति सानो छ हैन यसको चाहिँ नेक चाहिँ अलिकति मोटो छ है मलाई चाहिँ पातलो बजाउने बानी भएकोले अलिकति नेक चाहिँ मोटो लाग्यो टोन चाहिँ राम्रो नै छ क्लिन टोन पनि राम्रो लाग्यो मलाई अनि यो ड्राइभ टोन पनि अलिकति हाई गेनवाला आउटपुट रहेछ पिकअप यसको कम्पनीकै पिकअप रहेछ अब यदि तपाईहरुले चेन्ज गर्न चाहनुहुन्छ भने यु क्यान कस्टम दिस गिटार पिकअप चेन्ज गरेर आफ्नो मनपर्दो पिकअप राख्न सक्नुहुन्छ र तपाईहरुलाई यो गिटारको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने मध्यपुर म्युजिक स्टोरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ म उहाँहरुको लिंक चाहिँ डिस्क्रिप्सनमा राख्दिन्छु है त तपाईहरुलाई कस्तो लाग्यो यो गिटारको टोन तल कमेन्टमा लेखिदिनु होला र साथसाथै भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला अझै यस्तै रिभ्यु भिडियोहरु आउँदैछ च्यानलमा कीप सपोर्टिङ एएस रिभ्यु थ्यांक यू